फ्रेंड्स गुड मॉर्निंग नमस्कार म दीपेंद्र खत्री क्राउन डायरेक्टर वेस्टीज वेलकम टु माई च्यानल वेस्टिज विजय पथ आज तपाईँहरूमध्येबाटै एकजना एउटा च्यानल वेस्टीज इन नेपाल साथीलाई मैले वहाको नाम पनि भन्नको लागि भनेको छु सायद अर्को पटकमा उहाँले आफ्नो नाम भन्नुहुन्छ होला वहाको स्पेशल रिक्वेस्टमा आज राइस ब्राइन माथि म यो भिडियो बनाउँदैछु राइस ब्रान ओइल के हो कसरी हो र यसले हाम्रो परिवारको लागि के फाइदा दिन्छ आशा गर्छु तपाईँले यो भिडियोलाई राम्रोसँग सुन्नुहुनेछ अनि सुन्नुभन्दा पनि यो प्रोडक्ट्सलाई आफ्नो परिवार आफ्नो छर छिमेक आफ्नो नातागोता अनि पुरै देशमा यसलाई प्रयोग गराएर प्रयोग गरेर आफ्नो स्वास्थ्य परिवारको स्वास्थ्य समाजको स्वास्थ्य र देशको स्वास्थ्य बनाउनुको लागि ठुलो योगदान पुर्याउनु हुनेछ भन्ने आशाको साथमा राइस ब्रान्ड ओइलको बारेमा यो भिडियो सुरु गर्दैछु साथीहरू हामीले विभिन्न प्रकारको तेल खाने गर्छौँ मार्केटमा मस्टर्ड ओइल तोरीको तेल छ सोयाबिन ओइल भटमासको तेल छ बदामको पनि तेल बन्छ जसलाई मुङफुली भन्छ ग्राउन्डनट ओइल त्यसको पनि तेल बन्छ कोकोनट ओइल पनि बनेको बने हुन्छ पाम ओइल यस्ता कैयौँ तेल्सहरू हामीले मार्केटमा आजकल त के अरे रिफाइन्ड ओइल भनेर हामीले त्यो प्रयोग गर्ने गर्छौँ होइन सनफ्लावर ओइल कयौँ तेलहरू यस्ता प्रयोग गर्ने गर्छौँ तर हामीले यो कहिल्यै सोचेनौँ हामीले त केवल के सोच्यौँ भने यो तेल भनेको तरकारी बनाउन चाहिन्छ चा, अलिअलि तेलिलो बनाउनलाई मात्र चाहिन्छ चा, बस तेल त्यसरी तरकारी बनाउँदाखेरि त्यो अलिकति हाल्न पाएँ भयो यति मात्र हामीले सोच्यौँ तर साथीहरू हाम्रो शरीरमा दैनिक तेलमा भएका प्रपर्टिजहरू लगभग एक व्यक्तिलाई नै एकदेखि दुई चम्चा आवश्यकता पर्छ त्यसै कारणले यसलाई हामीले केवल तरकारीमा हालेर मात्र ल ठिकै छ फर्मालिटी औपचारिकता पुरा भयो र तरकारी टेस्टी भयो मात्र होइन कि यो हाम्रो शरीरको लागि एकदम आवश्यक चीज पनि हो त्यसैको कमीको कारणले मा मान्छेहरूलाई अगाडि गएर जोइन्ट पेन हुने उनीहरूको छाला एकदम खस्रो फुस्रो हुने छालामा त्यो प्रकारको चमक नआउने त्यसै कारणले गर्दाखेरि हड्डी कमजोर हुँदै जाने त्यसै कारणले गर्दा शरीरका नसाहरू बिस्तारै बिस्तारै सक्त हुँदै जाने त्यसै कारणले गर्दाखेरि बिस्तारै बिस्तारै ब्लड प्रेसर बढ्दै जाने होइन कैयौँ यस्ता कारण कैयौँ यस्ता समस्याहरू तेलको हाम्रो शरीरमा तेलमा भएका गुणहरू पर्याप्त मात्रामा नहुनाको कारणले पनि हुने गर्छ तर प्रश्न यो उठ्छ कि सबैभन्दा सबै तेलमध्येमा अब कुन चाहिँ तेल प्रयोग गर्ने साथीहरू म तपाईँहरूलाई तेलको मुख्य तेलभित्र हेर्नुपर्ने मुख्य चिज र त्यसले हाम्रो शरीरलाई दिने मुख्य तत्त्वको बारेमा तपाईँलाई भन्न चाहन्छु नम्बर वान तेलभित्र मुख्यतया जुन लागि हामीले प्रयोग गर्छौँ त्यसको अलावा योभित्र तिन प्रकारका फ्याटी एसिड्सहरू तिन प्रकारको फ्याटी एसिड पाउँछ जसले जसलाई जसलाई भनिन्छ सफा फुफा अनि मुफा सेचुरेटेड अनसेचुरेटेड अनि मोनो अनसेचुरेटेड फ्याटी एसिड यो प्रकारले तिन प्रकारको यो जुन फ्याटी एसिड छ त्यो फ्याटी एसिड यदि समान रूपमा तेलभित्र ब्यालेन्स छ भने तपाईँ हामीलाई धेरै नै त्यो फाइदाजनक हुन्छ साथीहरू तपाईँलाई जानकारीको भन्यौँ यो धरतीमा उपलब्ध अहिलेसम्मको जति पनि तेल छ यो तिनै चिज प्रपरली ब्यालेन्स भएको तिनै गुण बराबर मात्रामा ब्यालेन्स भएको एक मात्र तेल भनेको फिजिकल्ली रिफाइन्ड राइस ब्रान्ड वाइल हो ध्यान राख्नु होला मैले यो शब्द युज गरेको छु यही यही राइस ब्रान्ड वाइल भित्र चामल अनि बाहिर धानको जुन भुस हुन्छ त्यो बिचमा एउटा खैरो खैरो एक लेयर हुन्छ हो त्यहीबाट त्यो लेयरबाट बन्ने यो तेल हो त्यो कारणले यो यो जुन तिन जुन फ्याटी एसिड्स छ यो फ्याटी एसिड्स केवल यो तेलमा मात्र ब्यालेन्स छ कुनै तेलमा ज्यादा एउटा फ्याटी एसिड ज्यादा छ त अर्कोमा कुनै कम छ यस्तो तरिकाले अरू सम्पूर्ण तेलमा डिसब्यालेन्स हुन्छ भने यो तेलमा त्यो ते ब्यालेन्स छ अनि अर्को कुरो तेलमाबाट हामीले केही निश्चित के एक एन्टी अक्सिडेन्ट्स हामीले पाउने गर्छौँ त्यसमा मुख्यतया ओरिजिनल टोकोफेरोल अनि टोको यो तिन एन्टी अक्सिडेन्ट्स मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण भनेको ओरिजिनल एन्टी अक्सिडेन्ट्स तपाईँले यो राइस बन अहिले किनेर हेर्नुभयो भने बिल्कुल सुन जस्तो कलरको तपाईँले देख्नुहुन्छ त्यो कारण हो त्यहाँभित्रको भित्र भएको ओरिजिनल्सको कारणले साथीहरू अरिजिनल एक यस्तो एन्टिअक्सिडेन्ट्स हो यदि त्यो हामीले पर्याप्त तेलको माध्यमबाट हामीले पर्याप्त यदि लिइराखेका छौँ भने हामीलाई हृदय सम्बन्धी मुटु सम्बन्धी समस्या हुँदैन ब्लड प्रेसर सम्बन्धी समस्या हुँदैन कोलेस्ट्रल सम्बन्धी समस्या हुँदैन अनि यो नसारमा क्लर्स जम्ने सम्बन्धी यो कुनै पनि समस्याहरू यदि अरिजिनल एन्टिअक्सिडेन्ट्स पर परले यदि शरीरभित्र गएको छ भने यो समस्याहरू हुँदैन त्यो त्यो पर्याप्त रूपमा केवल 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 राइस ब्रान्ड ओइलमा पाइन्छ भनिन्छ राइसमान ओइलको यो जो हाम्रो दुई लिटरको बोतल छ यो दुई लिटरको बोतलमा जति ओरिजिनल एन्टिअक्सिडेन्ट्स नेचुर प्राकृतिक रूपले महजुद छ उपलब्ध छ त्यही अरिजिनललाई यदि मार्केटबाट तपाईँले डक्टर्सले मुटु सम्बन्धी समस्या भएको कारणले वेन्स नसा सम्बन्धी समस्या भएको कारणले यदि डक्टरले औषधिको रूपमा तपाईँलाई रेकमेन्ड गर्यो भने दुई लिटर तेलमा जति ओरिजिनल एन्टिअक्सिडेन्ट नेचुरली मौजुद छ त्यो ओरिजिनल एन्टिअक्सिडेन्टलाई औषधिक रूपमा किन्दाखेरि यहाँ दुई हजार तिन हजारभन्दा धेरैको पर्न जान्छ त साथीहरू तपाईँले थाहा पाइसक्नुभयो होला जब हामीले छ सात सात सय सात सय साढे सात सय लमसमको यो दुई लिटरको बोटल्स किन्दाखेरि यहाँ तिन हजार बराबरको यदि ओरिजिनल हामीले नेचुरल्ली पाउन सक्छौँ भने त्यो पनि नेचुरल्ली त्यहाँ औषधिको रूपमा दिनुपर्छ भने यहाँ नेचुरल्ली हामीले यो पाउन सक्छौँ भने फेरि किन प्रयोग नगर्ने अनि अर्को कुरो आ, राइस प्लान्ट फाइलको मुख्य खासियत के छ भने यो खानामा कम एब्जर्ब हुन्छ यानि कम भए पनि चल्छ यदि मार्केटको मार्केटको जुन तेल छ ढाई लिटर यदि लाग्छ भने यो डेढ लिटर दुई लिटर भए पनि पुग्छ यहाँनिर कम प्रयोग हुने भयो अनि अर्को कुरो यसको स्वाद यति गजबको छ यसलाई तपाईँले रोटीमा पनि प्रयोग गर्न सक्नुहुन्छ हलुवा बनाउँदा पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँले परौठा बनाउँदा प्रयोग गर्न सक्नुहुन्छ तपाईँले केही पनि सेलरोटी हाल्नु अथवा जे पनि हाल्नु पुलाउ बनाउँदा तपाईँले प्रयोग गर्नुहुन्छ जहाँ घिउ प्रयोग हुन्छ घिउको ठाउँमा पनि यो तेललाई प्रयोग गर्न सक्नुहुन्छ अनि साथीहरू अर्को कुरो हामी टेस्टको लागि तेल अलिकति ते धेरै हाल्न खोज्छौँ तर बाहिरको यी तेलहरू हामीले अलिकति धेरै हाल्यौँ भने हाम्रो शरीरलाई नोक्सान गर्छ निश्चित रूप मान्छेहरूलाई यहाँसम्म कि हार्ट एट्याक आउने कारण पनि तेल नै हो ब्लड प्रेसर हुने कारण पनि तेल हो कोलेस्ट्रल जम्ने कारण पनि तेल हो किनभने मार्केटको हामीले मृत रिफाइन तेललाई हामीले प्रयोग गर्छौँ किन मृत मैले भन्छु भने सस्तो एकदमै सस्तो वर्ल्डमा एकदम सस्तो क्वालिटीको जुन पाम ओइल हुन्छ त्यो पाम ओइल लगायत जुन पनि स्रोतबाट तेल उपलब्ध हुन्छ हो तेललाई सबैलाई मिलाएर आठ सय डिग्रीभन्दा ज्यादा टेम्परेचरमा बोइल गरेर अथवा जो तेजाब हुन्छ के अरे एसिड हुन्छ एसिडले त्यसको गन्धलाई नष्ट गरेर अनि त्यसको रङलाई नष्ट गरेर सफा गरेर हो त्यही ते तेललाई रिफाइन गरेर हामी कहाँ आउँछ तपाईँले कल्पना गर्नुहोस् त अन्डा भन्डा यताउता कहाँ कहाँबाट मिलेको तेललाई गन्धरहित बनाएर अनि त्यसलाई स्वादरहित बनाएर अनि त्यति हाई हाई तेललाई जति जब जलाइन्छ त्यो भित्र केही पनि पोषण केही पनि एन्टिअक्सिडेन्ट केही पनि बस्दैन त्यो कारणले त्यो मृत तेल हामीले खाएर त्यो अटोमेटिक जसमा जीवन छैन त्यो हाम्रो नसाहरूमा गएर अटोमेटिक जम्न थाल्छ त्यसको कारणले हड प्रेसर ब्लड प्रेसर बढ्न थाल्छ हार्टमा त्यसको नकारात्मक दुष्प्रभाव हुन्छ अनि व्यक्तिलाई हार्ट एट्याक र प्यारालाइसिस जस्तो समेत समस्या आउन सक्छ त्यो कारणले फ्रेन्ड्स राइस ब्रन्ड वाइलाई तपाईँले एक्स्ट्रा धेरै पनि प्रयोग गर्नुभयो भने पनि यसले केही पनि नोक्सान गर्दैन अनि अर्को कुरो हट रि मुटुको समस्या भएको व्यक्तिलाई तेल खाना बड़ा बिल्कुल वञ्चित गरिन्छ घिउ खानबाट बिल्कुल वञ्चित गरिन्छ तर राइस ब्रान्ड वाइल्ड डक्टरद्वारा पनि रिकमेन्डेड छ कि हट पेसेन्टले पनि मुटुको रोगीले पनि यसलाई खान सक्छ ब्लड प्रेसरका बिरामीहरूले त कम्पलसरी त्यो घरमा तेल बदल्नै पर्छ नत्र भने उहाँहरूलाई गाह्रो हुन्छ अनि अर्को हृदय सम्बन्धी समस्या हाई ब्लड प्रेसर हाई कोलेस्ट्रल नसोमै रुकआट एप्दास्तको कमी सुगर अनि एसिडिटी बन्ने समस्या अर्थराइटिस अस्टिप्रोसिस अनि शरीरमा कहीँ ट्युमर बनिरहन्छ यसको लागि पनि यसले काम गर्छ हामीले सुगरमा त बिहान बिहान उठेर दुई दुई चम्चा मान्छेहरूलाई पिउन दिन्थ्यौँ यसरी उसको सुगर कन्ट्रोल भएको हामीले थाहा पाएका छौँ अनि यसलाई डब्लुएचकोद्वारा द्वारा ए राष्ट्रिय पोषण संस्थान एनआइएन अमेरिकन हार्ट एसोसिएसन यो सबैद्वारा यो रिकमेन्डेड तेल हो त्यसैले वे साथीहरू वेस्टिजको राइस ब्रान्सको माध्यमबाट आफ्नो परिवारको ओभरअल हेल्थलाई बचाउन सक्नुहुन्छ अनि ओभरअल हेल्थलाई बचाएर यति मात्र होइन तपाईँले लाखौँको लाखौँ लाखौँ यसमा बचाउन सक्नुहुन्छ किनकि जब मुटुको समस्या हुन्छ त यसमा लाखौँ कति बेला खेत बिक्री हुन्छ त्यो थाहा नै हुँदैन तर तपाईँले आजदेखि यदि यो तेल प्रयोग गर्नुभयो भयो भने निश्चित रूप चाहिँ यो लाखौँ खर्च हुने समस्याबाट अनि आफ्नो अमूल्य स्वास्थ्यले आफ्नो परिवारको अमूल्य स्वास्थ्यले बचाउन सक्नुहुन्छ अनि अरूलाई रेकमेन्ड गर्नुभयो भने अरूको तपाईँले ठुलो पुण्यको भागीदार बन्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू तपाईँलाई बुझ्नुभयो होला वेस्टिज विजयपथ तपाईँहरूलाई यस्ता यस्ता बहुमूल्य उपयोगी भिडियोज ल्याइरहनेछ आशा गर्छु तपाईँले यसलाई हेर्नुभयो लाइक गर्नुहोला कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला अनि अर्को तपाईँलाई कुन चाहिँ भिडियो चाहियो त्यसको लागि तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू वेस यु वेल्थ